मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो मैले पन्ध्र दिन हो कि बिस दिन हो भन्ने सोचेका थिएँ विश्वभरिको अध्ययन पनि गरेका थिएँ कतिवटा प्रधानमन्त्री पन्ध्र बिस दिनमा हट्याएर छन् भनेर मैले नजिकै हाम्रो छिमेकी भारतमा तेह्र दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले त्यहाँदेखि यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन विगतमा पनि थिए नि घटनाहरू त कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदैछ बाँकिरहेको समयमा अहिले गरेको भन्दा यो बाँकी यो गएको पाँच सात महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ अहिले नभएको खर्च हुन्छ एक दुई तिन गरेर कि म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु के नयाँ नियम बनाउँदै हुनुहुन्छ के नयाँ कानुन बनाउँदै हुनुहुन्छ के नयाँ नीति ल्याउँदै हुनुहुन्छ वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने मेरो प्रश्न यो पनि हो कि यो सात महिनामा त्यो कुरा किन गर्नु भएन सम्मानित सदनमा म दोहोऱ्याउन चाहन्छु सुशासन मेरो नारा होइन ना। मेरो सङ्कल्प हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र रह। अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ धरौटी दाखिला गरी तारेकमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु पछिल्लो पटक साठी केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेरेर त्यहाँ भनेपछि नै त्यो पत्ता लागेको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप सङ्गठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइ अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालत समक्ष पेस पनि गरिएको छ विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली राज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग दुई हजार असी गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ यो दृढतापूर्वक म यो सम्बन्धित सदनमा राख्न चाहन्छु अब प्रश्नकर्ता मान्य सदस्य श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भन्ने सरकारको दलिल सरकारको दावी आंशिक मात्र सत्य छ अथवा मिल्दैन भन्न पनि मिल्छ विदेशी मुद्रा सञ्चितको क्षेत्र सबल देखिन्छ किनभने विप्रेषणको रकम बढेको छ आयात घटेको छ तर के सरकारले गर्दा विप्रेषणको रकम घटेको हो यो बिचमा सरकारले त्यस्तो के गर्यो जसको कारणले गर्दा विप्रेसन बढ्यो भनेर उसले भन्न सक्छ आन्तरिक उत्पादन बढेर त्यसले प्रतिस्थापन गरेर हाम्रो आयात घटेको कौ। होइन बजार शिथिल भएर घटेको त्यसैले विदेशी मुद्रा सञ्चित बढ्यो भनेर धेरै दङ्ग पर्नुपर्ने कुराको पनि धेरै आधार रहेन यो आर्थिक वर्षको साठी प्रतिशत समय सकिँदै गर्दा चालिस प्रतिशतको हारिमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल बिस प्रतिशतको छेउछाउमा नागेर बल्ल बल्ल एक्काइस प्रतिशतको हारहारीमा पुँजीगत खर्च भएको छ यो सन्दर्भमा सम्मानीय सभामुख महोदय मेरो सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा यो बाँकी यो गएको पाँच सात महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ अहिले नभएको खर्च हुन्छ एक दुई तिन गरेर कि म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु के नयाँ नियम बनाउँदै हुनुहुन्छ के नयाँ कानुन बनाउँदै हुनुहुन्छ के नयाँ नीति ल्याउँदै हुनुहुन्छ वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने मेरो प्रश्न यो पनि हो कि यो सात महिनामा त्यो कुरा किन गर्नु भएन यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो कसले गर् रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ यो प्रश्न कता कता सामान्य प्रधानमन्त्री स्रोत जुटाउने खर्च जुटाउने स्रोत परिचालन गर्ने भनिसके पछाडि अर्थमन्त्रीसँग वा मन्त्रालयसँग मात्रै सम्बन्धित छ भन्ने पनि लाग्ने रहेछ र त्यतैतिर केन्द्रित पनि हुने रहेछ तर मेरो सम्मानित प्रधान प्रधानमन्त्रीजीलाई के आग्रहसित मेरो प्रश्न के हो भने के सम्मान्य प्रधान प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसको लागि कुनै गम्भीरता राख्नुभएको छ कि छैन किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो टिमको लिडर हो टिमको लिडरले यसलाई कसरी सोचेको छ के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्न चा चाहन्छु धन्यवाद सम्मान्य प्रधानमन्त्री सामान्य सभामुख महोदय मान्ने गगन कुमार थापाले अर्थतन्त्रको समग्र चित्र र सरकारको आमदानी तथा खर्चको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै प्रधानमन्त्रीले अब नयाँ के गर्दै हुनुहुन्छ जसले परिणाम फरक ल्याउँछ भन्ने प्रश्नलाई निकै गम्भीरताको साथ उठाउनु भएको छ म धन्यवाद भन्न चाहन्छु मान्यज्यूले भने जस्तै अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन् तर कतिपय परिसूचकहरू सकारात्मक रहँदा रहँदै पनि यो क्षेत्र अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ एक वर्ष अघि सोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो विदेशी मुद्राको सञ्चित न्यून बिन्दुमा झरेको थियो गत सालको हाम्रो स्थिति ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको ब्याज दर उद्योग व्यवसायले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता बुद्धिजीवी अर्थशास्त्री विज्ञ सबैमा पनि थियो गत साल आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ तर उत्पादन रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन् अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ यसबिचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह विकास निर्माण र त्यसको प्रभावकारीताका विषयमा दिनहुँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयजीलाई अवगत नै छ खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन देशका सबै राजनीतिक दल र नेताहरू निजी क्षेत्रका प्रतिनिधिहरू सँगै राखेर रा पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण र कतिपय निकै महत्त्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्त्वपूर्ण निष्कर्ष पनि दिएको छ जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ पक्रेको छ अबका महिनामा यसको सकारात्मक प्रभाव म अङ्कमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो छ महिनाको प्रगति प्रगति अपेक्षाअनुसार हुन सकेन अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन् आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ राजस्व छली अवैध व्यापार कारोबार नियन्त्रण गर्न अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजना सहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ म यो जानकारी पनि गराउन चाहन्छु यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स स्रोत बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरिएको छ र पुँजीगत खर्च बढाउन केही नयाँ पहल अगाडि बढाइँदैछ यस अन्तर्गत आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि तर्जुमा प्रक्रिया अन्तिम चरणमा छ सो कार्यविधि कार्यान्वयनमा आएपछि हरेक आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका उपाय खोज्ने र कार्यान्वयन गर्ने वातावरण बन्नेछ भन्ने सरकारको विश्वास छ हालै मात्र सरकारले आयोजना वर्गीकरणको मापदण्ड स्वीकृत गरी लागू गरेको छ भने कुनै पनि आयोजना अघि बढाउँदा सर्वप्रथम पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरी आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजना मात्र समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ त्यसै गरी आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी कार्यविधिमा समसामयिक संशोधन गरिएको छ यी थप पहलहरूबाट आगामी दिनमा पुँजीगत खर्चमा वृद्धि हुने आयोजनाहरूको दोहोरोपण हट्ने र सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त हुने विश्वास छ बजेट निर्माणको प्रक्रियामा नै केही कमी कमजोरी रहेको महसुस गरिएकोले अध्यादेशबाट केही कानुनहरू संशोधन गरी बजेट निर्माणको नयाँ क्यालेन्डर लागू गरिएको छ गत वर्ष यसै रोस्टमबाट मैले यस सम्मानित सदनमा भनेको थिएँ अर्को वर्षदेखि यो रूपमा चाहिँ नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया अगाडि बढाइने छैन त्यही अनुसार अध्यादेश मार्फत अब सदनमा पनि छलफल गरेर परिमार्जन गर्न सकिने मन्त्रालयहरूले पनि छलफल गरेर परिमार्जन गर्न सकिने गरी नीति कार्यक्रम पनि बजेटको प्राथमिकता र सिद्धान्त पनि अगाडि बढाइनेछ मन्त्रालयले आफूलाई प्राप्त सिलिङमा रही आयोजना तथा कार्यक्रम आफैले छान्ने र प्राथमिकीकरण गर्ने र तोकेका आयोजनामा इयर मार्किङ पनि आफैले गर्ने व्यवस्था गरिएको छ विकास आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ यसै गरी विकास आयोजना सहजीकरण सम्बन्धी विधेयक विकास आयोजनासँग सम्बन्धित जग्गा प्राप्ति वन क्षेत्रको उपयोग सार्वजनिक खरिद लगायतका कानुनहरूमा समसामिक परिमार्जनका लागि विधेयकहरू संसदमा प्रस्तुत गरिने अन्तिम चरणमा रहेका छन् यी कानुनहरूको निर्माणले निर्माण भएपछि हाम्रो विकास निर्माणको कार्य र पुँजीगत खर्च नयाँ स्तरमा पु